अघिल्लो रोमा आइए आसन ग्रहण गर्दिनु हुनुको निमित्त म हार्दिक अनुरोध गर्दछु अघिल्लो रोमा बस्दिनु होला र हाम्रा मित्रहरू पछिल्लो रोमा बस्दिनु होला म त्यसै गरेर यो कलेजका अध्यक्षज्यू नारायण प्रसाद भण्डारीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु त्यसै गरी कलेजका वरिष्ठ सल्लाहकार रामप्रसाद चञ्चलज्यूलाई म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु त्यसै गरेर कलेजका एचडी सरहरू समस्त फेकल्टी मेम्बर्सहरूलाई म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु पत्रकार मित्रहरूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र आगन्तुक सम्पूर्ण भाइ बहिनीहरू यो ड्यासको अगाडि आइदिनुहुनु म हार्दिक अनुरोध गर्दछु र आजको हाम्रो यो रोबोटिक कम्पिटिसन तथा साइन्स एक्जिबिसन कार्यक्रम छ यहाँहरूले देखाउनु भएका आफ्ना प्रतिभाहरूलाई हामी उच्च कदर गर्दै यहाँहरूलाई सम्मान गर्ने कार्यक्रम भयो आज यहाँको प्रतिभाले सम्मान पाउने कार्यक्रम भएको हुनाले समस्त विद्यालयबाट पाल्नुभएका विद्यार्थी भाइ बहिनीहरू जो रोबोटिक्स कम्पिटिसनमा भाग लिनुभएको छ र त्यस्तै साइन्स एक्जिबिसन तथा रोबोटिक कम्पिटिसनको लागि एउटा प्रदर्शनी हेर्नको निमित्त यहाँ आउनुभएका विद्यार्थी भाइ बहिनीहरू कृपया शान्तपूर्वक अघिल्लो रोमा आएर अगाडि बस्दिनु होला र हामी यो कार्यक्रमलाई सुरुवात गर्न गइरहेका छौँ र सर्वप्रथम म यो कार्यक्रममा यो प्रोग्रामलाई उद्घाटन गरिदिनुको निमित्त म आजका प्रमुख अतिथिज्यू प्रोफेसर डाक्टर शारदा थपलियाज्यूलाई म हार्दिक अनुरोध गर्दछु पानसमा बत्ती बालेर उद्घाटन गरिदिनु हुनु होला र त्यसको लागि सहयोग गरिदिनु हुनु म इन्जिनियर हरिभण्डारी सरलाई प्रिन्सिपल सरलाई म हार्दिक अनुरोध गर्छु र अब आज हामी यो उपत्यका बाहिर मलाई लाग्छ यो सर्वप्रथम होला अक्सफोर्ड कलेज नै सर्वप्रथम होला यो रोबोटिक्स कम्पिटिसन जस्तो एउटा यो एउटा महत्त्वपूर्ण कार्यक्रममा छौँ र यसको विज्ञान तथा प्रविधिमा सबैभन्दा ठुलो गरिमा रहन्छ भन्ने मलाई लाग्छ र यो गरिमालाई यहाँहरूले प्रोत्साहन गर्नुभएको छ म धन्यवाद दिन चाहन्छु र समस्त विद्यार्थी भाइ बहिनीहरूले पनि यसलाई हेरेर यसबाट निश्चय पनि एउटा प्रेरणा लिएर जानुहुनेछ र यो प्रेरणालाई अनि यहाँले लगाएर कर्ममा बदल्नुहुनेछ कृष्ण हरि पौडेल साइन्स एचओडीका साइन्सका एचओडी सर कृष्णहरि पौडेल सरलाई म हार्दिक अनुरोध गर्दछु आदरणीय प्राध्यापक मित्रहरू कर्मचारी मित्रहरू र विद्यार्थी भाइ बहिनीहरू आज हामीले भ्याली बाहिर पहिलोपटक रोबोटिक्स साइन्स कम्पिटिसन स्कुल स्तरीय आयोजना गर्न पाउँदा र हजुरहरूलाई सहभागीको रूपमा बोलाउन पाउँदा हामीलाई साह्रै गर्व लागिरहेको छ साइन्स एन्ड टेक्नोलोजी भनेको किताब पढ्ने मात्र होइन अहिलेको जमाना भनेको किताब पढ्ने त्यो किताबको एन्सर घोकेर इक्जाममा लेख्ने नम्बर ल्याउने मात्रै होइन प्र्याक्टिकल लाइफमा पनि त्यसको युज गरेर जान्नुपर्छ भन्ने उद्देश्यबाट प्रेरित भएर हामीहरू यस्ता एक्स्ट्रा एक्टिभिटिज अन्तर्गत यी कामहरू वर्षौँदेखि गर्दैछौँ कहिले काठमाडौँमा हामी रोबोट कम्पिटिसनमा जान्थ्यौँ फर्स्ट भएर आउँथ्यौँ
तर जुन ठाउँमा एस्ता कम्पिटिसनहरु हुन्छ हामी आफै जान्थ्यौ आज हामीले हामी आफै आयोजना गर्दै छौ जुन कुरा हामी चाहन्थ्यौ एस्ता कुराहरु हामीले आयोजना गरेर अरूले पनि सबै वरिपरिको भेगले यसबाट फाइदा लिन सकुन भन्ने हामी चाहन्छौ यसको सोचबाट हामीले यो कार्यक्रम आयोजना गरेका हौ यस कार्यक्रममा आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएकोमा हाम्रा अतिथिज्यूहरू विशिष्ट अतिथिज्यूहरू जजज्यूहरू र सम्पूर्ण कम्पिटिसनमा भाग लिनुभएका विद्यार्थी भाइबहिनीहरू दर्शक भाइबहिनीहरू दर्शक महानुभावहरूलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु यसलाई लामो नबनाइकन मैले अब यो स्पिचलाई एकदम छोटकरी रूपमा म प्रस्तुत गर्न गइरहेको छु र म बोलाउँदैछु सर्वप्रथम म यस रोबोटिक्सको महत्त्व र यसको चाहिँ नि प्रयोग र यसलाई यसको स्कोपको बारेमा आफ्ना धारणाहरू राखिदिनु हुनुको निमित्त म इन्जिनियर कृष्ण पोखरेल सर जो डाइरेक्टर इम्बेडेड सोल्युसन प्राइभेट लिमिटेड भरतपुरका हुनुहुन्छ म आजका हाम्रा अतिथि र तथा जज पनि हामीले उहाँलाई यो जजमेन्ट गर्ने पनि जिम्मा दिएका छौँ उहाँलाई म यहाँ मञ्चमा दुई शब्दको लागि हार्दिक अनुरोध गर्छु ठ्याक्कै रोबोट भन्नाले चारवटा हातले हुनुपर्छ अनि ह्युमनले जस्तै काम गर्नुपर्छ भन्ने चाहिँ होइन रोबोट भनेको एउटा मेसिन हो जसले चाहिँ ह्युमनको अथवा मान्छेको चाहिँ इन्स्ट्रक्सनहरूलाई अथवा मान्छेको आग्रहहरूलाई चाहिँ उसले चाहिँ काम गरेर देखाउँछ हामीले चाहेको काम गराउन सकिने कुरो नै रोबोट हो मेसिन हो तर जुन चाहिँ ह्युमन मान्छेबाट इनपुट लिन्छ नि हामीले भनेको तपाईँहरूले भनेको कुरा गर्छ नि त्यस्तो मेसिनलाई चाहिँ हामीले रोबोट भन्छौँ मेसिन भन्नाले जेनरली अब हामीले देखेको बिजुली स्विच अन गऱ्यो अनि आफै काम गर्ने हुन्छ होइन तर रोबोटमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ त्यसलाई प्रोग्राम गरेर त्यसलाई आफूले भनेअनुसारको काम यो कन्डिसन यो कन्डिसन छ भने यो काम गर होइन अर्को कन्डिसन हो भने अर्को काम गर भनेर एउटा चाहिँ सिक्वेन्समा चाहिँ इन्स्ट्रक्सनहरू अथवा सिक्वेन्समा चाहिँ भनौँ न अब त्यो एउटा हिसाबले चाहिँ आग्रहहरू चाहिँ दिँदाखेरि उसले चाहिँ त्यही आग्रहहरूको अनुसार चाहिँ काम गर्ने गर्छ अब यसको स्कोपको रूपमा हेर्दाखेरि स्कोप चाहिँ नेपालमा आजसम्म रोबोटिक्समा काम गर्ने संस्थाहरू त्यति ठुलो छैन त्यो हिसाबले पनि हामीले फोकस के गरिरहेको हो भन्दाखेरि हामीले फोकस के गरिरहेको हो भन्दाखेरि चाहिँ यो रोबोटिक्सको फिल्डलाई चाहिँ अलिकति अगाडि लिएर जाउँ काठमाडौँमा दुई चारवटा चाहिँ राम्रो इन्स्टिच्युट होला जसले चाहिँ रोबोटिक्सको बारेमा चाहिँ अध्ययन गराउँछ अथवा रोबोटिक्स कम्पिटिसनहरूको लागि बाहिर पनि स्टुडेन्टहरूलाई पार्टिसिपेसन गराउने काम गर्छ तर काठमाडौँ मात्रै नेपाल होइन काठमाडौँ बाहिर पनि नेपाल छ त्यसैले हामीले आफ्नो संस्था नै चितवनमा स्थापना गरेको हो किन भन्दा हामी एउटा काठमाडौँ बाहिरबाट एउटा सन्देश काठमाडौँलाई के दिन चाहन्छौँ भन्दाखेरि सबैजना गएर काठमाडौँमा बसेपछि काठमाडौँ डेभलप भएको चितवनमा यदि हामीले त्यो माहौल क्रिएट गर्न सक्नु भए साइन्स टेक्नोलोजी अथवा रोबोटिक्सको माहौल क्रिएट गर्न सक्नु भए चितवन भोलि काठमाडौँभन्दा कम पक्कै हुने छैन अनि मेरो तथा हाम्रो संस्थाको एम पनि त्यही हो हामी लोकली टेक्नोलोजी डेभलप गर्न चाहन्छौँ हामी आफूले पढेको स्टुडेन्टले सिकेको कुरोलाई रियल लाइफसँग इन्टिग्रेट गर्न चाहन्छौँ हामी स्टुडेन्टले जुन लर्न गर्छ नि स्कुलमा जुन स्टडी गर्छ नि त्यसलाई चाहिँ रियल लाइफमा कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ अथवा भनौँ न अब मेरो सजिलोको लागि अथवा आफ्नै घरको सजिलोको लागि अथवा आफ्नो काम कसरी लिन सकिन्छ रोबोट भनेको चाहिँ मेसिन हो त्यो इन्स्ट्रक्सन दिए मात्रै पुग्छ तर त्यो इन्स्ट्रक्सन कसरी दिन सकिन्छ भन्ने कुरा चाहिँ हामी सिकाउँछौँ स्टुडेन्टलाई भनौँ न रोबोटिक्सको वर्कसपहरू पनि कन्डक्ट गरिरहेको हुन्छ ट्रेनिङहरू पनि दिइरहेको हुन्छ प्लस हामीले आफ्नै प्रोडक्टहरू पनि डेभलप गरिरहेको हुन्छ त्योवाला छैन यसको लागि सबैको साथ चाहिँ आवश्यक हुन्छ यदि तपाईँहरू पनि
कुनै इभेन्ट गर्दै गर्नुहुन्छ भने अभियसली एम्बेडेड सोल्युसन्स नेपाल तपाईँहरूलाई हेल्प गर्छ नै टेक्निकल फिल्डमा अर्गनाइजिङ फिल्डमा जुनसुकै फिल्डमा हेल्प चाहिन्छ तपाईँहरू आरामले भन्न सक्नुहुन्छ हामी हेल्प गरिदिन्छ प्लस अहिलेको लागि चाहिँ म आफ्नो सानो कुरा चाहिँ एकदम अक्सफोर्ड कलेजका सरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सरहरूको एउटा एफोर्ट हो यो एफोर्ट पक्कै पनि खेर जाने छैन यसले चितवन अथवा नवलपरासीमा जति पनि स्टुडेन्टहरू छन् तिनीहरूलाई अलिकति भए पनि मोटिभेट गर्न पक्कै योगदान दिनेछ भन्ने मैले आशा राखेको छु अनि यस्तै इभेन्टहरू अक्सफोर्ड कलेजले आउँदा दिनहरूमा पनि अर्गनाइज गर्नेछ भन्ने म विश्वास पनि गर्दछु अर्थ त्यसले कस्ता कस्ता हामीले नचिताएका काम गर्न सक्छ कति त्यसमा पावर हुन्छ जस्तो ठाउँमा भिरमा पनि जान सक्ने त्यो पनि एउटा किसिमको यो त्यसैको विकसित रूप हो भन्छु म यो त त्योभन्दा धेरै विकसित रूप हो जो रिमोटबाट चल्छ र अनि जसलाई जसको आधारमा चन्द्रमा मङ्गल ग्रहको अध्ययन गरिरहेका छन् अहिले विश्वले हामी अझै यो प्रविधिमा हामी निकै पछाडि छौँ त्यसकारणले हाम्रा सन्ततिहरूले पनि यसलाई अझै राम्रोसित गरौँ भन्ने हाम्रो चाहना हो यो चाहनालाई हामी सबैको सदिच्छा भयो भने अवश्य पनि पुरा हुनेछ भन्ने मलाई लाग्छ अब यसै गरी त्यो समग्र साइन्ससित रोबोटिक्स र रोबोट अथवा साइन्स कसरी जोडिएको छ र यसको चाहिँ नि स्कोप र यसको चाहिँ जुन स्ट्रक्चर वा महत्त्व माथि प्रकाश पारिदिनु हुनुको निमित्त म हाम्रा अर्किड साइन्स कलेजका प्रिन्सिपल आदरणीय डाक्टर खेमाचार्य सरलाई म अलिक अनुरोध गर्दछु युएनमा अब यसलाई रोक्नपर्छ यति धेरै टेक्नोलोजी अगाडि बढ्यो कि किलर रोबोटिक्सको भोलि वार भयो भने यो न्युक्लियर वारभन्दा पनि खतरनाक र डिभास्टेटिङ हुन्छ भनेर त्यहाँ युएनमा एउटा प्रपोजल हालेका छन् भन्न खोजेको टेक्नोलोजी यति धेरै अगाडि बढिसकेको छ तर पनि हामी धेरै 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 बेसिक लेभलमै छौँ त्यस कारणले यसमा केही कन्ट्रिब्युसन गर्नको लागि यो प्रोग्रामले धेरै हेल्प गर्छ भन्ने कुरा मैले महसुस गरेको छु र मलाई पनि एउटा जजमेन्टको लागि बोलाउनु भएको उहाँलाई धन्यवाद दिन चाहन्छु र सबैलाई धन्यवाद म बोलाउँदैछु आजका प्रमुख अतिथिज्यू डाक्टर शारदा थपलिया म्याडमलाई जसलाई साइन्ससित रिलेटेड तपाईँ जो एनिमल साइन्स भेटनरी साइन्स र फिसरी साइन्सका उहाँ डिन हुनुहुन्छ त्यसकारण उहाँलाई यस सम्बन्धी विशेष अनुभव उहाँका आफ्ना कुराहरूलाई हामीलाई अवश्य पनि केही सन्देश छोडेर जानु नै छ म उहाँलाई मञ्चमा दुई शब्दको लागि आमन्त्रण गर्दछु अक्सफोर्ड यस टेक यो आयोजना गरेर अक्सफोर्ड कलेज धन्यवादको पात्र बनेको छ भ्यालीभन्दा बाहिर पहिलो कार्यक्रम भनेर अघि उद्घोषणा गरिसकिएको छ यस्ता कार्यक्रमहरू धेरैभन्दा धेरै हाम्रा ठाउँमा हुनु आवश्यक छ र त्यसको नेतृत्व अक्सफोर्ड कलेजले जुन लिएको छ त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु आज रोबोटिक कम्पिटिसन भन्ने कुरा मैले यहाँ आइसकेपछि सुने र मलाई एकदमै खुसी लाग्यो हाम्रो देश विकासशील देशले पनि अब रोबोटमा कम्पिटिसन गर्नलाई एउटा पहिलो पाइलो सारेको जस्तो मलाई लाग्यो मैले आजभन्दा 20 वर्ष अगाडि मेरो विद्यावारिणी पिएचडीको क्रममा म जापान बस्ने अवसर पाएको थिएँ आज रोबोट कम्पिटिसनमा यहाँ आउँदाखेरि मैले त्यहाँ देखेका कुराहरू जल्दी मेरो आँखा अगाडि आयो 20 वर्ष अगाडि ती देशहरूले त्यस्ता चिजहरू रोबोटको रूपमा काम गर्ने साधन जुन उत्पादन गरिसकेका थिए भने अहिले उनीहरू कहाँ पुगेका होलान् भनेर म कल्पना गरिरहेको छु त्यस समयमा मैले देखेका रोबोटहरू टोयोटा कम्पनीले आफ्नो गाडी उत्पादन गर्नको लागि गाडी बनाउनको लागि मान्छेको प्रयोग होइन रोबोटको प्रयोगले उनले गाडीको पार्ट्सहरू फिट गरिरहेका थिए र बिस्तारै 5 वर्षकै अन्तरालमा मैले देख्दै जाँदा आफ्नो घर सफा गर्ने रोबोट र अब त हुँदाहुँदा मानवीय संवेदना समेत सेयर गर्न सक्नेसम्मको रोबोट उत्पादन भएको छ भन्ने चाहिँ यो चाहिँ मैले सुनेको मात्र हुँ आफू दुःख हुँदा दुःख भइदिने हाँस्दा हाँसिदिने अथवा हाँस भन्ने अर्डर दिँदाखेरि हाँसिदिने सम्मको रोबोट उत्पादन भइसकेको छ भन्ने मैले मिडियामा पढ्न पाउँदाखेरि हाम्रो देशले पनि त्यो अवस्थामा
कहिले पुग्ने होला अथवा त्यसतर्फ कहिले मोड्ने होला भन्ने चाहिँ मेरो जिज्ञासा थियो। त्यसको त्यसतर्फ अब नेपालले पनि लाग्नुपर्छ र लागिसकेको कुरा आजको इभेन्टले देखाएको छ। र हामी विकसित देशसँग कम्पिटिसन त गर्न सक्दैनौँ, तर हामीले पनि उनीहरूको प्रविधिलाई अब अनुसन्धान गर्नु परेन, उनीहरूले उत्पादन गरिसकेका कुरालाई प्रयोगमा मात्रै ल्याए पनि हामीले थुप्रै कामहरू गर्न सक्छौँ। तर हाम्रो देशले अन्य विकसित देशहरूले साइन्स एन्ड टेक्नोलोजीमा रिसर्च एन्ड डेभलपमेन्टमा मुख्य गरेर अनुसन्धान र विकासमा उसले आफ्नो बजेटको 2-3% बजेट छुट्याएको हुन्छ भने हाम्रो देशमा त्यो नगण्य छ। त्यस्तो हुँदाहुँदै पनि प्राइभेट सङ्घ संस्थाहरू तपाईँहरू जसोले यसरी यस्तो कम्पिटिसनको आयोजना गरेर विद्यार्थी भाइ बहिनीहरूमा जुन आफ्नो ज्ञानको भोक जगाइदिएको छ त्यो चाहिँ असाध्यै अनुकरणीय अतुलनीय काम यो या सरकारलाई घचघचाएर होस् यस्ता क्षेत्रमा बढीभन्दा बढी लगानी गर्न अभिप्रेरित हामीले गर्नुपर्नेछ। र हामीले उत्पादन गरेर निस्केका यो मानव सेवा दिने जुन ह्युमन रिसोर्स छ उनीहरूलाई कर्मठ अनुभवी र निस्वार्थी बनाएर देशको विकासमा लगाउनुपर्छ जस्तो मलाई लाग्छ। कुनै पनि देश विज्ञानको विकास बिना हुन सकेको छैन, हामीले अन्य देशको विकासलाई नै हेर्ने हो। दक्षिण कोरिया 20-30 वर्ष अगाडि नेपालको हाराहारीमा जिडिपी भएको देश अहिले कहाँ पुगेको छ यहाँले देख्न सक्नुहुनेछ। र यो एउटा व्यक्तिको जीवनकालमै यो भएको केले हो भन्दा त्यसमा चाहिँ विकास विज्ञानमा भएको विकासले। त्यसैले अब हामी 2030 हामी यसरी विकास गर्छौँ भनेर देशले जुन किसिमको लक्ष्य राखेको छ त्यसमा विज्ञानको विकास नभइकन सम्भवै छैन। र त्यो गर्नको लागि यस्ता सङ्घ संस्थाले बढीभन्दा बढी आफ्ना यस्ता कार्यक्रमहरू लगाएर किताबी ज्ञान मात्रै होइन प्रयोगात्मक ज्ञानमा पनि अगाडि बढ्दै जानुको विकल्प छैन। त्यसैले यहाँहरूले जुन किसिमको यो कार्यक्रमको आयोजना गर्नुभएको छ त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र मलाई कृषि तथा वन विज्ञान विश्वविद्यालय पशु विज्ञान पशु चिकित्सा तथा मत्स्य विज्ञान संकायको संकायबाट यहाँ मलाई आमन्त्रण गरेर आफ्नो भनाइ राख्ने जुन अवसर यहाँले प्रदान गर्नुभयो त्यसको लागि म आयोजक संस्थालाई हार्दिक धन्यवाद दिँदै आफ्नो भनाइ अन्त्य गर्दछु। हस्त धन्यवाद। रोबोटको बारेमा म वास्तवमा विश्वमै अहिले अब साइन्स एन्ड टेक्नोलोजीको एज भएको छ, वुमन एजबाट अब हामी साइन्स एन्ड टेक्नोलोजीको एजमा गएको छौँ, इन्फर्मेसनको एजमा गएका छौँ। इन्फर्मेसनले यति धेरै इन्फर्मेसन एज भनेको के भन्दा कम्प्युटर एज हो, कम्प्युटरले यति धेरै आविष्कारहरू गर्यो, यति धेरै प्रगति गरेको छ कि इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्समा वर्ल्डले रिमार्केबल प्रगति गरेको छ जसको हामी एउटा छेउमा पनि पुगेका छैनौँ, अध्ययन पनि गर्न सकेका छैनौँ। अब त्यस अनुसन्धानको त कुरै छोड्दैन। र यो एउटा रोबोटिक्स कार्यक्रमले हामीलाई थोरै पनि उत्प्रेरणा जगाओस् र जगाउन सक्छ भन्ने किसिमले आयोजना गरिएको कार्यक्रम भएको हुनाले यहाँहरूको उपस्थिति एकदमै सराहनीय छ। अब म आजका विशेष के अरे प्रमुख अतिथिज्यू प्रोफेसर डाक्टर शारदा थापलियाज्यूलाई टोकन अफ लभ वितरण गरिदिनु हुनुको निमित्त म यस कार्यक्रमका सभापति तथा कलेजका प्रिन्सिपल इन्जिनियर हरिभण्डारी सरलाई म हार्दिक अनुरोध गर्दछु। र इनागुरेसन प्रोग्रामलाई वक्तव्य मन्तव्यसहित समापन गरिदिनु हुनुको निमित्त म आजका चेयरमेन इन्जिनियर हरिभण्डारी सरलाई हार्दिक अनुरोध गर्दछु। छोटो समयको हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आजको यो प्रोग्राममा प्रमुख अतिथिको भूमिका खेलिराख्नु भएको छ उहाँलाई मेरो र कलेजको तर्फबाट विशेष धन्यवाद। यसै गरेर हाम्रो खेम सर धेरै वर्ष अगाडि हामी कहाँ पढाउनुहुन्थ्यो, आज जुन चाहिँ सरले अमेरिकाबाट एउटा पिएचडी गरेर आउनुभयो उहाँ साह्रै सकारात्मक मान्छे, कुनै पनि कुराहरूलाई पोजिटिभली हेर्ने मान्छे। आज हाम्रो जुन चाहिँ हाम्रो यो कम्पिटिसन अथवा एक्जिबिसनको मूल्याङ्कनको रूपबाट आउनुभएको छ। यसै गरेर हामीसँग इन्जिनियर साथी आउनु भएको छ,
रोबोटिक्स को विषयमा धेरै ठूलो ज्ञान प्राप्त गरेर आज कम्पिटिसनमा राम्रो किसिमको विश्लेषण गर्नको लागि हाम्रो ड्यासमा बसिराख्नु भएको छ। यसै गरेर हाम्रो नवलप्रासीका निमर्दवान इशानका अध्यक्ष जी हुनुहुन्छ। यसै गरेर विविध स्कुल र कलेजका प्रिन्सिपल सरहरू हुनुहुन्छ, मेडमहरू हुनुहुन्छ। यसै गरेर कलेजका ओभरअल कोअर्डिनेटर ज्यू, सल्लाहकार ज्यू, अध्यक्ष ज्यू, सम्पूर्ण सर मेडमहरू, कर्मचारी मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्ण भाग लिने भाइ बहिनीहरू अनि पत्रकार मित्रहरू, वास्तवमा टेक्नोलोजी कति पावरफुल हुँदो रहेछ। हामीले बिहान यो माइकलाई टेस्ट गर्दै गर्दा हाम्रो माइक फर्स्ट क्लास थियो, तर हामीले काम गर्न सुरुवात गऱ्यौँ, यसले हामीलाई डिस्टर्बेन्स गर्यो। आज हामी टेक्नोलोजीलाई साँच्ची नै हामीले मनबाट मस्तिष्कबाट यदि हामीले लिन सकेनौँ भने, त्यसलाई मूल्याङ्कन गर्न सकेनौँ भने, हाम्रो पल पलमा हामीले धेरै ठुलो कठिनाइ भोग्नुपर्छ भन्ने कुरा हामीलाई अनुभूति भइरहेको छ। त्यसैले गर्दा यस्ता किसिमका कार्यक्रमहरू, जुन कार्यक्रम हामीले राष्ट्रमा राष्ट्रिय रूपबाट गर्नुपर्ने कार्यक्रम हामीले यो क्षेत्रमा गरिरहेका छौँ, हामीले भनेका छौँ 11-12 खास गरेर स्कुलमा पनि 11-12 साइन्स पढ्ने भाइ बहिनीहरू अनि त्यसपछि टेक्नोलोजी पढ्ने भाइ बहिनीहरूको बिचमा स्कुल लेभलमा गरिएको कम्पिटिसन हो। स्कुल लेभल मात्रै भन्दै गर्दा यसमा 1 क्लासदेखि 10 क्लाससम्मका भाइ बहिनीहरू पनि समावेश हुने भएको हुनाले खास गरेर 11 र 12 साइन्स पढ्ने र टेक्नोलोजी पढ्ने भाइ बहिनीहरूको बिचमा हामीले साइन्स कस्तो हुन्छ त, साइन्सले कस्तो प्रभाव पार्छ, एउटा अटोमेसन, एउटा मेकानिकल एक्टिभिटीबाट चल्ने रोबोटले कस्तो प्रभाव पार्छ भन्ने विषयमा एउटा प्रदर्शन पनि गरौँ र कम्पिटिसन पनि गरौँ र एउटा नयाँ किसिमको ऊर्जा पैदा गरौँ। यो ऊर्जाले अवश्य नै यो क्षेत्रमा एउटा नयाँ आयाम सुरुवात गर्ने छ र आउने दिनहरूमा साँच्ची नै सबै साथीहरूलाई, सबै स्कुलहरूले भाग लिने प्रेरणा मिल्नेछ भन्ने मैले विश्वास लिएको छु। मैले भन्नै पर्छ, आज गाउँको यो कार्यक्रममा 20 टिमहरूले भाग लिँदैछ, त्यो 20 टिममध्ये 8 टिम बाहिरबाट आउनु भएको छ अनि बाँकी रहेको टिम कलेजबाट छ। यदि 20 टिम जुन हामीले क्रिएट गर्न सक्यौँ, यो हाम्रो सफलता हामीले महसुस गरेका छौँ। र जति पनि सर मेडम आउनु भएको छ यो कार्यक्रममा, उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु, किनभने यो कार्यक्रम वास्तवमा हामीले पढाउ